price. So matay abo as a Flemington zanday so, ra $50 matay keep pounds to one. I just wanna show you guys. Let's go. So I live in a video. So I do the boy down. Okay. आज चाहिँ म अलि राम्रोसँग बनाउँछु भन्ने आशमा हिँडेको छु. सो म चाहिँ घरबाट निस्केँ. मेरो घरबाट चाहिँ आई थिङ्क सिएनएन चढेर भन्नाले एक्सप्रेस चढेर गयो भने चाहिँ आधी घन्टा लाग्छ. अनि अल स्टप गयो भने चाहिँ आई थिङ्क एक घन्टा लाग्छ होला आई गेस. सो लेट्स गो. अनि $50 चाहिँ आज म के किन्छु भनेर देखाउँछु है त. ल सिडनीमा हुनेहरू जसलाई चाहिँ भर्खर नयाँ आउनुभएको छ थाहा छैन फ्लेमिङटन मार्केट भनेको उहाँहरूलाई म यो भिडियो आई थिङ्क युजफुल हुनसक्छ. सो लेट्स गो. र मैले चाहिँ एटिएमबाट $50 निकालेँ र म चाहिँ लागेँ ट्रेनतर्फ. र ट्रेन आयो मेरो. म मेरो घरबाट ट्रेन चढेँ र यो ट्रेन चढिसकेपछि चाहिँ फेरि पनि ओर्लेर मैले अर्को ट्रेन पनि चढ्न पर्नेछ. र मैले त्यसपछि अर्को ट्रेन पनि चेन्ज गरेर म फ्लेमिङटन पुगेँ. फ्लेमिङटन पुगिसकेपछि हामी मन्दिर गयौँ. ओके गाइज, हामी चाहिँ फ्लेमिङटन जाने भनेर एकछिन मन्दिर पनि फ्लेमिङटन जाने भनेर निस्केको. एकछिन मन्दिर पनि आयौँ. अपोजिटमै रहेछ, मलाई थाहा थिएन. सो लेट्स गो. सो हामी चाहिँ मन्दिर पनि गयौँ. सो मन्दिर त्यहाँ थियो. आज नयाँ वर्षको दिन. ओ ह्याप्पी न्यु इयर एभ्री वान. आज नयाँ वर्षको दिन. एउटा यो नर्मल भ्लग मेरो तर्फबाट सबैलाई ह्याप्पी न्यु इयर. केही बोले हो थाहा छैन बोल्ने. सो हामी चाहिँ फ्लेमिङटन मार्केट जाँदैछौँ र अन्डर $50 के सामान आउँछ भनेर चाहिँ देखाउँछु. सो दिदी यहाँ हुनुहुन्छ. हेलो. हेलो. अनि भाइ पनि यहाँ छ. झन्डै लडेको. ल ह्याप्पी न्यु इयर है सबैजनालाई. फेरि भनौँ न सबैजना. 1 2 3 go ह्याप्पी न्यु इयर. झन्डै लड्यो म फेरि. र यो चाहिँ हो फ्लेमिङटन मार्केट. तपाईँहरू देख्न सक्नुहुन्छ कति धेरै प्याक छ. र मैले चाहिँ यो मुला लिन गएको छु. र मैले चाहिँ राम्रोसँग देखाउन सकिनँ भने लास्टमा म तपाईँहरूलाई सबै देखाउँछु ल. यो चाहिँ मैले होल बक्स आलपोखराको चाहिँ यो ब्यागमा हालेँ. ओके गाइज, आइ एम होम. सो म चाहिँ घर आइपुगेँ. एन्ड आइ एम सो सरी, मैले फुल भिडियो त्यहाँ खिच्न मैले पोसिबल पनि भएन. क्यामेरा निकाल्नु कि ब्याग बोक्नु कि जस्तो भयो. अनि यति धेरै रस पनि भइसकेको थियो है. सो म अहिले देखाउँछु कि मैले के सामानहरू लिएर आएँ भनेर. है त लेट्स स्टार्ट. सो मेरो एउटा ब्याग चाहिँ, ओ माई गॉड, लेट मी शो यू, फुल अफ दिस ब्याग एन्ड full of this bag as well. Sabai ho. So let's get started. Okay, let's do it. So first thing is your anger le rakhe chu. Your anger pani yesto cha to ramro fresh cha mitho pani raicha yo anger. Mera alikati chakeko ke यो अङ्गुरको चाहिँ तपाईँको लगभग $5 पर केजी परेको थियो. एन्ड देन यो अदुवालाई पनि लगभग $5 केजी परेको थियो. एन्ड देन यहाँ चाहिँ ओक्रा छ, चिप्ली भिन्डी चाहिँ थोरै नै लिएर आएँ. यति यति छ, यो सायद आज एक पाउ जस्तो छ कि $2. एन्ड यो झोलामा चाहिँ सबै यो झोला एक झोला यति नै छ. गोल झोला छ यसमा चाहिँ. यो चाहिँ मैले झिक्दिनँ. त्यसपछि यो चाहिँ अलिकति महँगो पऱ्यो कि जस्तो लाग्यो है. यो बन्च अफ कोरियान्डर धनियाँलाई $7. तर यहाँ मैले यहाँबाट यहीँ मेरो घर नजिकबाट मलबाट किन्दाखेरि चाहिँ मैले जहिले पनि $10 हालेर किन्छु. यो बन्चलाई $7 रोके पाउँदिनँ. यो धेरै दिनलाई पुगाउँछु नि त. एन्ड यो चाहिँ 5 को 3 थियो.
मैले दुईटा लिएर छु, एउटा चाहिँ दिदीले लिएर जानुभएको छ, यो दुईटा फाइभको तिनवटा है। एन्ड देन यो $3 यो एक नेट $3 पर नेट। एन्ड देन यो च्याउ, यो चाहिँ नेपाली च्याउ हो, अलिकति बिग्रे बिग्रे जस्तो त छ कि हो कि होइन। यो च्याउलाई चाहिँ मैले कति तिरेँ नै, मैले बेच्थेँ $5 पर केजी थियो कि क्या हो, $5। एन्ड देन सबैभन्दा मेरो फेभरेट, हाम्रो मेरो हस्बेन्डको घरमा चाहिँ यति धेरै आलुपोखराहरू फल्थ्यो कि, त्यही भएर मलाई एकदम आलुपोखरा चाहिँ लास्टै मनपर्छ। अनि त्यसपछि मैले यो आलुपोखरा लिएर आएको थिएँ, यो आलुपोखरा चाहिँ यतिको यो वान बक्स थियो है, यो वान बक्सको चाहिँ कति $10 तिरेको थिएँ कि, त्यो $10 थियो कि कति थियो मैले बिर्सेँ, त्यो भिडियो अगाडि खिचेको छु, त्यसमा हेरेर थाहा हुन्छ कि याद आउँछ। अनि दिस इज द मुला, यो चाहिँ मुला, दिस इज द मुला अरे फेरि। ओके, सो यो मुला चाहिँ तपाईँको चारवटा मुला छ, सरी पाँचवटा मुला छ, छवटा मुलाको $5 मैले लिएर आएको, एउटा मुला चाहिँ मैले दिदीलाई दिएँ, दिदीले लिएर जानुभएको छ, त्यो दिदीले लिनुभएको थियो है। यति हो मैले लिएर आएको सामान, यति छ यो ब्यागको एक ब्याग, सो दिस इज अल, यति नै थियो मैले आज किनेको सामानहरू चाहिँ। अनि यदि तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ फ्लेमिङटन जानुहोस्। र आज मलाई चाहिँ कस्तो फिल पनि भयो भने, फ्लेमिङटन गएर यत्रो भारी बोकेर आउनुभन्दा बरु आफ्नै घर नजिकतिर जे छ त्यही किन्दा पनि हुन्छ होला जस्तो पनि लाग्छ कहिलेकै, तर आफ्नै गाडी छ भने चाहिँ दिस इज द बेस्ट प्लेस टु भिजिट। आफ्नै गाडी छ भने चाहिँ दिस इज द बेस्ट प्लेस टु भिजिट है। आई लभ इट, लास्टै मनपर्छ है मलाई। त्यही हो, बाई बाई। अनि आज ह्याप्पी न्यु इयर हो, न्यु इयरको दिनमा गएँ, नेपाली न्यु इयर। सो आई डोन्ट नो यो भिडियो कहिले आउँछ, पछि गर्ने बानी छ। So, okay, hope to see you guys soon in my next video. Till then, take care and bye-bye.